प्रवक्ता भनेको प्रदीप जीले जानकारी प्रचार विभाग प्रमुख र प्रवक्ता प्रदीप जीले आजको बैठक भनेको अदालतको फैसलापछि एउटा नयाँ परिस्थिति सिर्जना भएको छ र हामी 2075 साल जेठ 2 गतेको अवस्थामा अदालतको फैसलाले हामीलाई पुर्याएको छ। यस्तो अवस्थामा अब त्यो 75 साल जेठ 2 गतेको अवस्थामा पुगेको भन्नुको अर्थ नेकपा एमालेको एउटा पुनर्जीवन प्रारम्भ भएको छ। यो पुनर्जीवन प्राप्त गरेको नेकपा एमालेलाई थप व्यवस्थित कसरी बनाउने, एकताबद्ध कसरी भएर जाने भन्ने विषयमा नेताहरूको सबैको पार्टी अध्यक्ष प्रधानमन्त्रीज्यू लगायत माधव नेपाल लगायत सबैले त्यस विषयमा हामीले छलफल गऱ्यौँ र त्यो चिज एउटा प्रारम्भ भएको छ। त्यो उद्देश्य प्राप्तिको लागि अब हाम्रा पहल प्रयत्नहरू केन्द्रित हुन्छन्, हामी त्यस दिशामा अगाडि बढ्छौँ। होइन, निष्कर्ष त्यही भन्दैछु, त्यो विषयमा छलफल भयो, यो जारी रहन्छ, अरू केही त्यसमा यस्तो नि 28 गते मात्रै होइन, यसबिचमा विभिन्न गतिविधि भएका छन्, हरियाल होटेलमा भएका छन्, कहाँ के भएका छन्, 4 गतिका भेला छन्, अनेक 7 गतिको बैठक छ, अनेक विषयहरू छन् नि त, ती विषयमा पनि कुराहरू उठे। तर हाम्रो साझा कुरा के हो भने एकताबद्ध भएर जानुपर्छ र यो एउटा ऐतिहासिक अवसर जो हामीले प्राप्त गरेका छौँ यो अवसरलाई सदुपयोग गर्नुपर्छ र नेकपा एमालेलाई थप व्यवस्थित थप एउटा सुसङ्गठित बनाउनुपर्छ र यो अहिलेको जुन अभिभावक आइलागेको छ त्यसलाई पुरा गर्नुपर्छ भन्ने कुरामा हाम्रो साझा निष्कर्ष छ। अनि 4 गते चियापानमा उहाँहरू आउनुहुन्छ पिएमले? होइन, चिया तपाईँ नदेखिने मान्छे को बोल्दै हुनुहुन्छ? दिपा, दिपा। We'll be right back.